हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशपरवारिधिपूर्णचन्द्रं श्रीमच्युकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितभेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीविष्णुचित्तकुलनन्दनकल्पवल्लीं श्रीरङ्गराजहरिचन्दनयोगदृश्यां साक्षात् क्षमां करुणया कमलामिवान्यां गोदामनन्यशरणः शरणं प्रपद्ये। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभावहरू, हामी अब श्रीमद् भागवत महापुराण का प्रसंग में प्रहलाद स्तुति प्रसंग में ही छौं। सप्तम स्कंद 9 अध्याय में बड़ा सुंदर प्रकट हो यो। प्रहलाद जी ने भगवानसँग प्रार्थना गर्दै भरिबक्सिन्छ। तस्मै भवान, सप्तम स्कंदको 9 अध्यायको 37वां श्लोक हामीले सुन्यौं। तस्मै भवान हयशिरस्तनुवां च बिभ्रत, तनुताम अथवा तनुवाम। तस्मै भवान हयशिरस्तनुतां च बिभ्रत, वेदद्रुहावति बलौ मधुकैटभाख्यौ अत्वानयत्थृतिगणास्तुरजस्तमस्य सत्वं तव प्रियतमां तनुमामनन्ति। हे नारायण, हे गोविंद, हे लक्ष्मी नृसिंह भगवान, तस्मै ती पितामह ब्रह्माजीलाई भगवान हजुरले हयशिरस तनुवां च बिभ्रत, श्री हयग्रीव को दिव्य श्री विग्रह धारण गरेर विशुद्ध सत्वगुण अप्राकृत दिव्य श्रीमंगल विग्रह हयग्रीव को दिव्य मंगल विग्रह धारण गर्दा सदा वेदद्रोह अतिबलौ, वेद का द्रोही भएका अर्थात वेद चोरी गरे। कसरी चोरे त? अति बलौ, ब्रह्माजी भन्दा नि बलशाली। किन त्यसरी चोरी गरे त? रजस्तमश्च, रजोगुण तमोगुण र रजोगुण तमोगुणले प्रचुर भएका, त्यस्तो राजसी तामसी स्वभाव भएका हुनाले त्यस्ता जो मधुकैटभ आख्यौ, मधुकैटभ
नामले प्रसिद्ध भएका जो राक्षसहरू भए तिनीहरूले वेद हरण गरे। वेद चोरेर ब्रह्माजीलाई पनि वध गर्न प्रवृत्त भएका तिनीहरूलाई हत्वा तिनलाई वीरगति दिएर तस्मै श्रुतिगणान अनयत अर्थात पितामह ब्रह्माजीलाई वेद भनेको ज्ञान सबै ज्ञान चोर दिए र ज्ञान शून्य अन्धो जस्तो भएका पितामह ब्रह्माजीलाई श्रुतिगणान समस्त वेदहरू ल्याएर अनयत दिइबक्स्यो, अर्पण गरिबक्स्यो। यस्तो जो हजुरको जो त्यो हयग्रीव स्वरूप हो, तब प्रियतमाम तनुम आमनन्ती, वेदवेत्ता ज्ञानी महात्माहरूले त्यो हजुरको अत्यन्त प्रियतम श्री विग्रह जो हो त्यसलाई, त्यो हयग्रीव श्री हयग्रीव जो दिव्यमंगल विग्रह हो, हयग्रीवावतारलाई, श्री लक्ष्मी हयग्रीवावतारलाई सत्वम अर्थात शुद्ध सत्वमय धर्म संस्थापनाको लागि स्वीकार गरिबक्सिएको जो अपराकृत दिव्य नित्य श्री विग्रहलाई आमनन्ती वेदवेत्ताहरूले जान्नुहुन्छ, अथवा आनमन्ती, बस हृदयदेखि नै त्यस्ता लक्ष्मी हयग्रीव भगवानको स्तुति गरिबक्सिन्छ, प्रार्थना गरिबक्सिन्छ। भगवान यस्ता भइबक्सिन्छ। अब हामी 38औं श्लोकमा, सप्तम स्कन्धको 9 अध्यायको 38वां श्लोक। इत्थं नृत्यगेयगृषिदेव जसावतारैर् लोकान् विभावयसि हंसि जगत् प्रतीपान् धर्मं महापुरुषपासि युगानुवृत्तं छन्नः कलौ यदभवस्त्रियुगोऽथ सत्वम्। इस प्रकारले हजुरले मनुष्यको अवतार, तिर्यकको अवतार, ऋषिहरूको अवतार, देवर्षि, नरर्षि इत्यादि रूपमा विभिन्न रूपमा अवतार लिएर लोकान विभावयसी, लोकको कल्याण गरिबक्सिन्छ, जगत प्रतिपान हंसी, जगतका विपरीत भएका आततायीहरूलाई तिनलाई हजुरले संहार गरिबक्सिन्छ। अर्थात इत्थं नृत्यगेयगृषिदेव जसावतारै लोकान विभावयसी तथा जगत प्रतिपान हंसी, यस्ता हे महापुरुष युगानुवृत्तम धर्मम पासी यत त्वं कलौ छन्नः अभव अथ त्रियुगः सत्वम। हे नारायण, इत्थम इस प्रकारले हे महापुरुष नृतिर्यक ऋषि देव जसावतारे, नरावतार माया मनुष्य राम कृष्ण आदि, तिर्यक अब मत्स्यावतार, कुर्मावतार, बारह अवतार आदि, ऋषि देवर्षि नारद जी, नरर्षि सनकादिहरू, देव अवतार वामन आदि, दशावतार जलजन्तु मत्स्य नारायण इत्यादि अवतार द्वारा
रामकृष्ण वराह परशुराम वामन मत्स्यावतार आदिद्वारा हे महापुरुष हजुरले लोकान विवाह भएपछि लोकको पालन गरी बक्सिन्छ। सबैलाई पालन गरी बक्सिन्छ के भन्छ जगत प्रतिपान भने लोक विरुद्ध भएका त्यस्ता विरोधी रावण कुम्भकर्ण शिशुपाल दन्तभक्त र कंस जरासन्ध आदिहरूलाई हजुरले हन्सी अर्थात दण्डित गरी बक्सिन्छ। हनिंसा गत्यो। यस्ता हे नारायण हे महापुरुष युगानुवृत्तम धर्मम प्रत्येक युग अनुसार चलिराखेको जो परम वैदिक धर्मलाई हजुरले पासै रक्षा गरी बक्सिन्छ। वेद विहित जो धर्म हो वेद प्रणीतो धर्म भनेको वेदले विधान गरेको धर्म अर्थात परम वैदिक धर्मलाई हजुरले पासै रक्षा गरी बक्सिन्छ। यत यस्ता हजुर किनभने तीन युगमा हजुर सबैले चर्मचक्षुले देख्ने गरी प्रत्यक्ष आइबक्सिन्छ। तर कलौ छन्न कलियुगमा प्राय लुकी बक्सिएको छ। कलौ छन्न अभव कलियुगमा लुकेर हजुरले कार्य गरी बक्सिन्छ। त्यस हुनाले हे नारायण त्रियुगोथ सप्तम अथवा त्यही हुनाले हजुर त्रियुग तीन युगमा अवतार लिई बक्सिन्छ। प्रत्यक्ष त्यही रूपले कलियुगमा पनि लिई बक्सिन्छ भने कलिको समाप्ति र सत्ययुगको आगमनको सन्धिका अवस्थामा हजुरले पुनः कल्कीनारायणको अवतार लिई बक्सिन्छ र त्यसपछि सबैलाई दण्डित गरेर फेरि सत्ययुगको प्रारम्भ हुन्छ। त्यस हुनाले यस्ता अथवा हे त्रियुग हे षडैश्वर्य सम्पन्न हजुर षडैश्वर्य सम्पन्न भई बक्सिन्छ। तीन युगमा प्रत्यक्ष अब मत्स्य कुर्म वराह मानव वामन नृसिंह वामन हरि मत्स्य कुर्म वराह मानव हरि श्री वामनो भार्गव श्रीरामो बलदेव देवकी सुतौ कलकीर्द सहित क्रमात्। कलियुगमा प्राय के त अंतर्याम्यथ योगिनां हृदय गो प्रचावतारा शुभा अर्चावतार प्रवण कलियुग सबै युगमा अर्चावतारको प्रधानता हुन्छ। त्यसमा पनि कलियुग अझ अर्चावतार प्रधान। यस्ता हे नारायण हजुरले लोकको कल्याण गरी बक्सिन्छ। यद्यपि हजुरले बार बार अनेकौं पटक यस धराधाममा अवतार लिएर आफ्ना दिव्य रूप दिव्य लीला दिव्य गुण दिव्य वेणुनाद आदिद्वारा दिव्य श्रीनामद्वारा संसारमा अवतार लिएर लोकलाई दिव्य अमृतमा आप्लावित गरी बक्सिन्छ। सुधावृष्टि गरी बक्सिन्छ। निरन्तर अमृतको वर्षा हजुरद्वारा भइराखेको हुन्छ र पनि हाम्रो पापी मन त्यतातिर जाँदैन। मनोभोगलाई छोडेर पायसलाई छोडेर घाउको पिपमा जान्छ भने जस्तै भने नराम्रा विषयको खाडलमा परेको छ। यस्ता हामीलाई के गर्ने त? हजुरको अनुग्रह नपाएसम्म हाम्रो उपाय छैन। नैतन मनस्तव कथा सुविकुण्ठनाथ सम्प्रियते दुरित दुष्टम साधु तीव्रम कामातुरम हर्ष शोक भयैषणार्थम तस्मिन् कथम तव गतिम विमृशामि दीनः। हे विकुण्ठनाथ अर्थात हे विकुण्ठा आमाका
नंदन, हे विकुंठ विकुंठानंदन, विकुंठा का सर्वस्व अर्थात हे वैकुंठाधिपति। नैतन मनः तव कथासु, ये तन मनः यो हाम्रो मन विषय खाडलमा फँसेको हुनाले, ये तन मनः यो हाम्रो मन हे विकुण्ठनाथ तव कथासु न सम्प्रियते, हजुरको कथामा आनन्दित हुँदैन। अत्यंत मधुर हजुर का कथा, हजुर का गुण, हजुर का रूप, हजुर का लीला, हजुर का श्रीनाम, हजुर को वेणुनाद इत्यादि जो दिव्य आनन्द छ, त्यो आनन्दमा मेरो मन लागेको छैन। किन? अनादिकालदेखि दुरित दुष्टम, पापले दूषित छ। त्यस हुनाले असाधु छ, बहिर्मुख छ, दुर्जन भएको छ, अत्यन्त अधम नीच भएको छ मेरो मन। अनि कामातुरम तीव्रम, अत्यन्त बलवान, तहस नहस गर्ने भएको, कामातुरम विषयमा आसक्त भएको त्यो मेरो मन हर्ष शोक भयैषणार्थम, हर्ष शोक भय अनि ईषणा ले आर्त भएको। यिनी हर्ष छ, शोक छ, भय छ अनि ईषणा, वित्तैषणा, लोकैषणा, दारैषणा, पुत्रैषणा, विशेष गरेर तीनटा ईषणा हुन्। ती अरू अरू ईषणा पनि त्यहीभित्र अन्वित हुन्छन्। यी जो ऐषणा, खोज, मृग तृष्णा, पाइएला भनेर दौडदा दौडदा त्यसले आर्त भएको यो मेरो मन जो छ, माने हर्ष, हर्ष भनेको अभिष्ट वस्तु पाइयो, हर्ष भयो। तत्काल अब केही क्षणमा त्यो अभिष्ट वस्तु अधीनमा छैन, नित्य छैन, नाश भयो, अथवा कसैले अपहरण गर्यो, शोक भयो। अनि अनिष्ट प्राप्तिको भय भयो। अनि ईषणा, ऐषणा, जो ऐषणा त्रयले आर्त भएको यस्तो मेरो मन, यस मनमा यस्तो मन भएपछि दीन, अत्यन्त दीन भएको यो दासले, हे विकुण्ठनाथ तब गतिम कथम विमृशामि, हजुरको स्वरूपलाई, हजुरको दिव्य रूपलाई, दिव्य गतिलाई, दिव्य हजुर नै उपाय भइबक्सिन्छ भन्ने यो ज्ञानलाई कथम विमृशामि, कसरी खोज्न सक्छु, कसरी सम्झन सक्दछु, कसरी जान्न सक्दछु। अर्थात् हजुरको कृपा नभएसम्म केही गर्न सक्दिन। यद्यपि अगाडि नै आउँछ प्रहलादजी हजुरका कथामृतमा डुब्की लगाएको भनेर भन्नुहुन्छ। परमैकान्ती भगवत प्रपन्न महाभागवत प्रहलादजीलाई, प्रहलादजीको मन यस्तो छैन, शुद्ध छ, तर नैत्यानुसन्धान गरी बक्सिन्छ। मेरो मन जो केही शुद्ध छ त्यो पनि त भगवत कृपा हो। भगवानले कृपा नगर्ने त मैले जे यहाँ भनेको छु त्यस्तै छ मन, हैन? मनको स्वभाव हो अधोगामी, तल जाने। मनमोहन भगवानले यो मनलाई आफ्ना बसमा गरिदिई बक्स्या छ र पो त, नभए त यो मन त मेरो अधीनमा छैन। म बहुत बल गरेर गुडाकेश भएँ भने पनि ऋषिकेश त म हुन सक्दिनँ। त्यो गुडाकेश हुने पनि भगवत अनुग्रहद्वारा हो। त्यसो हुनाले अत्यन्त प्रेमको तरङ्गद्वारा आफूमा दैन्यको उदय,
अनुसन्धान गर्दै तृणदपि सुनिचेन तरोरिव सहिष्णुना अमानिना, अलिकता पनि अहंकार नगरिकन भगवानको चिन्तन गर्नको लागि त्यस्तो आफूलाई निश्चय अनुसन्धान गरी बक्सिन्छ। भगवानको अनुग्रहले प्राप्त भइबक्सेका परम भागवत देवर्षि नारदजीका अनुग्रहद्वारा निर्मल अन्तःकरण भइबक्सेका प्रपन्न शिरोमणि परम भागवत परमै कान्ति प्रहलादजीको मन निर्मल छ र पनि उहाँले निश्चयानुसन्धान गरी बक्सिन्छ। यो भगवानको अनुग्रह नभए मेरो के गति हुने थियो भनेर। त्यस हुनाले प्रभु मेरो मनले हजुरको गतिलाई खोज्दैन, हजुरको कृपा नभएसम्म कसो गर्ने होला भनेको। किन अब सबैको स्थिति हेरेर अनि त्यही बीचमा त म पनि छु नि। सबैको हाल के छ त? अलिकता भगवानले ढिला सृष्टि गरिदियो भने मेरो हाल के हुन्छ त? अनुसन्धान गर्न परेन। जिह्वै कतोच्युत विकर्षति महावितृप्ता शिष्णोन्यतस्तगुदरं श्रवणं कुतश्चित् घ्राणोन्यतश्च फलदृक्वच कर्म शक्तिर बह्व्यः सपत्न्य इव गेह पतिं लुनन्ति। ये प्रभु भगवान श्री लक्ष्मी नृसिंह का काखमा विराजमान भइबक्सेका भक्त प्रहलादजीले भगवानलाई कथा सुनाइ बक्सिँदैछ। भगवानले आनन्द मानेर साना बालकहरूको तोते बोली सुनेर आनन्द आउँछ। त्यस्तै भगवानलाई पनि आफ्नो बालक आफ्नो भक्त प्रहलादको कथा उहाँले सुनाउनुहुन्छ, कथा सुनिबक्सिन्छ। हे नारायण दासलाई दोषडी दुलैले तान गरेका छन्, कता जाउँ कसरी? एउटा भगवानलाई सुनाउँदै हुनुहुन्छ। प्रभु एउटा सज्जन गृहस्थी हुनुहुन्थ्यो, उहाँले 10 वटी विवाह गर्नुभयो। 10 वटी विवाह गर्नुभयो। अब किन 10 वटी विवाह गर्नुभयो? एउटी भए त भइहाल्छ नि। भगवान राम जस्तै एक पत्नी व्रतधारी हुन पर्छ कि पर्दैन त? पतिव्रता भए जस्तै पत्नी व्रती पनि हुन पर्दछ। तर होला केही कारण अथवा सन्तान नभएर दोस्रा गरे तेस्रा गरे कि या अरू अब आफ्नो बडप्पन ठुलो ठालो गाउँको मुखिया हुँ भन्ने देखाउनको लागि किन विवाह गरे? 10 वटी विवाह गरे। बडा दक्ष थिए, कुशल थिए, बडा प्रेमसँग दिन बित्दै थियो। एक दिन यस्तो आएछ कि चाडबाडको बेला भोलि दशैं भन्दा जसो बेलुकै राति नै जेठी दुलै गएर बिचरा बुढा भरुवा भएर बसेका थिए। सबै दुलैहरूलाई बाँडिदिएका थिए। आफू ल एक दिन एउटा कहाँ एक दिन एउटा कहाँ यसो गरेर खाएर अथवा महिना दिन एक महिना एउटा कहाँ एक महिना एउटा कहाँ त्यस प्रकारले बसेर देह यात्रा गर्दथे। एक दिन चाडबाड पर्यो, दशैंको बेला पर्यो। भोलि दशैं भन्दा आज जसो आएर एउटी आमाले आएर भनिन्, जेठी दुलैले आइन् ढोक गरिन्। बडा शिष्ट थिइन्, मर्यादित थिइन्। प्राणनाथ भोलि दशैं दासीका कुटियामा गएर हजुरले वहीँ आफ्ना नित्य कर्महरू गर्ने, भोलि त्यही जिउनिहार गर्ने, दासीकै कुटियामा हजुर सवारी हुने भनेर बेलुका आएर भने। बिचरा भोला भाला महात्मा ठिकै छ, तिमीले भनेको के भयो त? नहुने कुरा के भयो? हुन्छ, म भोलि तिम्रैमा आउँला भोजन गर्न। उनले भनेर जाँदा बित्तिकै फेरि उनी गइसक्दै माइली पनि पुगिन्। उनले पनि त्यही भनिन्। अनि उनले भन्छन्, होइन जेठीले यसो भनेछन् नि, कसो गर्ने होला? हजुरले मलाई उनीमाथि सौता ल्याउँदा मलाई मैले तिमीलाई विशेष स्नेह गर्छु भनेर ल्याइबक्से होइन? मेरा जानुपर्छ हजुर, भोलि मेरा पालो हो भनेपछि महात्माले भने ठिकै छ। मनले सोचे हुन्छ त नि भने। उनले सोचेको अर्थ जेठी कहाँ जान्छु र यति खान्छु, त्यसपछि यिनीको आउँछु दशैंको दिन।
यिनको पनि मन रहोस्, जेठीलाई पनि नाइ भन्न सकिन्न भनेर मनले उनले सोचे, मुखले भनेनन्। हुन्छ हुन्छ। फेरि उनी गइ नसक्दै साइली आइन्। सबैलाई बिचराले त्यही सोचे, जेठी कहाँबाट खाँदै खाँदै जान्छु, कान्छी कहाँबाट चुटेर खाएर छुट्छु। आखिरमा दसैँऔडीले आलो पालो भनेर गए, अन्तिममा कान्छीले भनेर गइन्। अनि गए उनीहरू, सबैले त देखेका थिए नि गएको, म गएको देखेर रिसाले अरू पनि जाली के अरे बोलाउन भनेर त्यो सोचे। रातभरि रोटी सोटी जे बनाउने बनाए। मसक्क निदाएका थिए बुढा। 3 बजे जेठी बुढी पुगिन्, अरूले उछिन्छन् कि भनेर। प्राणनाथ हजुर श्रीमन्नारायण, प्राणनाथ उठिबक्सियोस्, जाम दासी कहाँ? अझ मैले त नुहाएको छैन, नुहाएर रामला नि। होइन उहाँ तातो पानी सबै व्यवस्था गरेछु, वहीँ नुहाइबक्सिएला, सवारी होस्। बुढा त्यसो भने हुन्छ त नि भनेर झोला उठाउँदै थिए। साई अर्की माइली आइहालिन्। माइली भन्छन्, प्राणनाथ हाम्रा आएन, अब पहिले नि आइसन लिन, यिनी कहाँ गएर तिम्रो आउँछौ? होइन होइन मेरा जानु, हिँड्नुहोस्, त्यही व्यवस्था गरेछु मैले, हिजो आएर भनेर गएँ कि होइन? तब तक साइली आइपुग्यो। कहाँको के को छलफल गर्नुहुन्छ? थुपुकै हिँड्नुहोस् हाम्रा भन्दा भन्दै त सबै पालै पालो अविलम्ब सबै दसैँऔडी नै आइपुगे। अनि कान्छीले भन्छन्, प्राणनाथ 9 औडी सौताका माथि दासीलाई सबैभन्दा बढ्ता तिमीलाई मैले स्नेह गर्छु भनेर हजुरले ल्याइबक्सेको हुनाले सबभन्दा पहिले कान्छीलाई आदर दिनपर्छ, हजुर मर्यादा गर्नुपर्छ। दासी कहाँ जानुहोस् भन्दा जेठीले भन्छन्, पहिले मैले खुल्चेको त पनि के नराम्रो भएछ र? मलाई भित्री आएछ हजुरको, राम्रै त भएछ नि, त्यस हुनाले पहिल्यै मेरा जानुपर्छ। ए तेरा पनि होइन, तेरा पनि होइन, मेरा जानुपर्छ भनेर माइलीले भनिन्। साइली जुन छैनन्, मेरा जानुपर्छ। को कमी त? त्यस्तै एउटै चिजमा एकै समयमा प्रतिस्पर्धा भएपछि अब त्यहाँ अप्ठ्यारो हुने भयो। अनि हुँदाहुँदै दहल फसल हुँदाहुँदै बिहान 3 बजेबाट हल्ला भएको 10 बज्यो। सबैलाई भोक पनि लाग्यो। चाडबाडको दिन थुपुक्का हाम्रा हिँड्नुहोस् र नुहाइधुवाइ गरेर यति अड्कल गरेर नि आफ्नो एउटा निर्णय पनि गर्न नसक्ने। हजुरले भन्नु पर्दैन त्यो कसै कहाँ जानु, थुपुक्क मैले पहिले जेठी कहाँ जान्छु, अनि त्यहाँ गएर नुहाइधुवाइ गर्छु, नित्यकर्म निवृत्त भएपछि त्यसपछि अनि त्यहीँबाट टिको लाउने, सबै त्यहाँ हुने भनेर भन्न सकिबक्सिन्न भनेर जेठीले भन्छन्, माइलीले त्यही भन्छन्। भन्दा भन्दा उनीहरूको धैर्यको बाँध टुट्यो, भोकले हात्तिए। जेठीले च्याप्प हात समातिन्, दाहिने हातबाट जुरुक्क उचालिन्, हिँड्नुहोस् थुपुक्क हाम्रा हिँड्नुहोस् भन्छन् जेठीले। माइलीले तिमीले मात्र जाँदैछौ भनेर माइलीले देब्रे हातमा समातिन् र हाम्रा हिँड्नुहोस् भन्छ तानिन्। अब एउटीले एकतिर तान्न थाले, तब तक फेरि अर्की साइली आइन्। साइलीले एउटा गोडा समातिन्, हिँड्नुहोस् हाम्रा। के अरे काइलीले अर्को गोडा समातिन्। दुईटीले दुईटा हात, दुईटीले दुईटा गोडा समातेपछि त बुढा त सीमा छोडिहाले नि, भूमि छोडिहाले। उड्न लागे झैँ आकाशमा उड्न लागे झैँ गरे, झैँकुटी परे। अब जेठी माइली, साइली, काइली, अब राइलीहरू अन्तरी, खन्तरी, लखन्तरी, गेन्तरी सबैले तिमीहरू मात्रै जानेका छौ, हामीले पनि जानेका छौँ समातेर तान्न हेर च्याप्प एउटीले टुपियाँ समात्छ, हिँड्नु छ त हाम्रा। टुपियाँ झन् दुख्दछ। कसैले कानमा समात्थे, कसैले नाकमा समात्थे, कसैले कठीमा समातेर चरप्प नखराइकन यता हिँड्नुहोस् भन्दा त बुढालाई त कति गाह्रो भयो। बुढाले भने मैले यिनीहरूलाई अब दुलै लिएर आएको कि दुश्मन लिएर आएँ, मलाई यो हालत गरेका छन्, आज मार्छन् क्या यिनीहरूले मलाई त, कसरी यी चौठीहरूको हातबाट फुत्काउँ भनेर सोच्दै थिए। त्यही बेलामा जेठी र माइलीले अलिअलि ढिलो सुस्ती गरेका थिए, च्याप्पा हात फुत्काइहाले तिनको हातबाट र अनि गुहार गुहार भने, मलाई बचाओ भनेपछि वरिपरिका सबै दौडदै आज चाडबाडको दिन के भएछ र पल्ला गरे बुढालाई गुहार गुहार भन्दैछन् भनेपछि अनि अब उनीहरू सबै आएपछि त टपक लगाइदिनु है, त ढोकालाई ढप्प लगाइदिनुहोस्, चिसो आउँछ। सबै आएपछि अब त्यहाँ बसेर बस्नुभयो त, सबै किनारा लागे। अनि बुढाले के हो सबैले भन्दै थिए, होइन म त त्यत्तिकै
अलिकति अलि सञ्चनावाला जस्तो गरेर मैले गुहार गुहार भनेको। तपाईँ पनि मजाक गर्नुहुँदो रहेछ भनेपछि आफ्नो आफ्नो घर घरमा गए। दुला दुलैका सामनेमा त्यहाँ के कुरा गर्ने त? दुला दुलैको झगडा दम्पत्य कलह सेव महारम्भ लघु क्रिया भनेको हुनाले अजा युद्धम ऋषि श्राद्धम प्रभाते मेघ गर्जनम दम्पत्यो कलह सेव महारम्भ लघु क्रिया भनेको हुनाले जम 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 यो आफ्नै यिनीहरूको मामला आइछ आफै मिलिहाल्छ नि भनेर सबै गए। बुढाले पनि त्यही बेलामा आफ्नो झोला झम्टा लिएर स्याट टाप कसे राम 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 लोटा सोटा लङ्गोटा लिएर हरिभजन गर्नको लागि हरिद्वारतिर त्यहाँबाट उत्तरापन्थतिर बद्रिकाश्रमतिर जान्छु भनेर पिण्ड छोडाएर उनी तरेका थिए प्रभु। त्यस्तै चाहिँ अरे उनी त नि तिमीलाई त 10 वटी दुलैले के गरेका छन् त? तिमी त ब्रह्मचारी हो, कहाँ छन् तिमीलाई 10 वटी दुलै? भन्दा प्रभु सबै जीवात्मा शरीरधारीलाई यी 10 वटी दुलैले सताएका छन्, विशेष गरेर मनुष्यलाई। व्यक्तिले मित्र मानेको छ। यिनैलाई विश्व पारिएन भने आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः बन्धु आत्मात्मनस्तस्य येनात्मैवात्मना जितः। के गर्छ त त्यही बताएको हुन्छ। जिह्वै कतो च्युत विकर्षति मा वितृप्ता। हे नारायण, हे विकुण्ठनाथ, हे अच्युत, हे अच्युत, मा दासलाई, मा भनेको मामलाई, श्री सस्तावतो मापी मामलाईमा आदेश भयो। मा दासलाई हे अच्युत, जिह्वा जिह्वा जो जिब्रा छन्, जो रसनेन्द्रिय हो जिब्रा, यो जिब्राले अवितृप्ता त्यो खानेकुरा खाएर तृप्त नभएर, कहिलेदेखि खाँदा खाँदै पनि तृप्त नभएर बस मा एकता विकर्षति, मलाई एकतिर लतार्छे। यो गुलियो खाऊ, यो नुनिलो खाऊ, यो पिरो खाऊ, यो तितो खाऊ, यो टर्रो खाऊ, यो अमिलो खाऊ, मलाई सरदस खान मन लागिरहेको छ। एउटा खाँदा अर्को खुवाउनु पर्यो, फेरि अर्को खुवाउनु पर्यो गर्दा यो क्रम कहिले तृप्त हुन्छन् त? तृप्त भइसन् जीवा पाइनन्। त्यस हुनाले भोगान भुक्ता वयमेव भुक्ता। अनि गुलियो पिरो तितो टर्रो नुनिलो अमिलो यतातिर लतार्छिन् कहिले नआएकी जिह्वाले। अनि त्यस्तै प्रकारले शिष्णः अवितृप्त, यहाँ अवितृप्त रसना भएको हुनाले अवितृप्त भयो। शिष्ण अवितृप्त जस्तो विशेष छ, त्यो संसारको विशेषण गर्न पर्यो। यो अवितृप्तलाई सबैमा अन्वय गर्न पर्यो। अवितृप्त शिष्ण अन्यतः मा विकर्षति, मलाई खिच्दैछन्, लतार्दैछ। विशेष सेवनको लागि उहिलेदेखि अनुभव गर्दा गर्दै पनि अवितृप्त भएको जो जननेन्द्रिय हो त्यसले एकतिर लतार्दैछ, शिष्णेन्द्रियले। त्यस हुनाले यी अत्यन्त दुर्जेय हुन् यी दुईटा। त्यस हुनाले अनन्त श्री विभूषित पूज्य श्री जीहरू स्वामीजी भनिबक्सिन्छ, रसन शिष्णमा लट्ट जो हुनन् नरकमा परि तीखु भैरुनन् भनेको हुनाले रसनेन्द्रियले एकतिर लतार्छ, त्यही बेला फेरि शिष्णेन्द्रियले एकतिर लतार्छ। एउटा घर बुढो यो जीवात्मा कता जाने त? त्यही बेला यिनीहरू खिचा ताना हुँदा हुँदै फेरि अर्को उदरम अवितृप्तम उदरम मा एकतः विकर्षति। अतृप्त भएको पेटले मलाई
मलाई अन्न दे, मलाई खान दे भनेर पेटले एकतिर लतारेको छ। भने भोकले हात्तिएको पेटले मलाई खानेकुरा देऊ, अझै खानेकुरा देऊ, खानेकुरा देऊ हेर्नु त प्राणाहुति गर भनेर भनेको भने गर्दछ। त्यस्तै श्रवणम कुतश्चित अभितृप्तम श्रवणम नगाएको जति सुनेर पनि कति सुन्यो, संसारी गीत सुन्यो, के सुन्यो। अब जो शिशु नाम कलाक्षराणाम अनुरक्त चित्त, कलाक्षर भएका शिशुहरूको त्यो तोते बोली सुन्नको लागि अभितृप्त भएका कान ल्याइन होइन। कहाँ यता जप गर्न मन्दिर के दर्शन गर्न मन्दिर त हिँडेका छौ, उता हिँड उता हिँड। ती साना बालकहरूको तोते बोली सुन्न। संगम रहस्यम रुचिराश्च मन्त्रान् कथम प्रियाय अनुकम्पिताय संगम रहस्यम रुचिराश्च मन्त्रान् सुहृत्सु च स्नेहसित शिशूनाम कलाक्षराणाम अनुरक्त चित्तः भनेर भने झै यिनले यतातिर लतार्दैछन् मलाई। त्यस हुनाले अभितृप्तम श्रवणम एकतः कुतश्चित, एक तिराड बस अन्य गाउँले गीत सुन्नको लागि यता हिँड भन्छ नि श्रोत्रेन्द्रियले। त्यस्तै घ्राणोन्यत चपलदृक् क्वच कर्म शक्ति, घ्राणेन्द्रियले ओहो त्यहाँ कस्तो राम्रो खुसबु आएको छ, वासना आएको छ, त्यो वासना लिनको लागि उता हिँड भन्छ एउटै समयमा। अनि क्वच कहीँ फेरि चपल दृक् अत्यन्त चञ्चल दृष्टि, नाना प्रकारका रूपहरूलाई हेर्नलाई लालायित भएका यी चक्षुरेन्द्रियहरूले यता जाम भनेर मा विकर्षति मलाई तान्दछन्। यस्तो प्रकारले क्वच कहीँ कहीँ फेरि कर्म शक्ति कर्मेन्द्रिय जो छन्, अब बाघ इन्द्रियले यो कुरा भन्छन्। त्यस्तै के अरे हातले त्यो चिज समातेर ल्याउँ भन्छन्, घोडाहरू भन्छन् होइन यता जाम भन्छन्। कर्मशक्ति बाणी हात घोडा आदि जो कर्मेन्द्रियहरूका शक्ति हुन्, यिनीहरूले पनि क्वच यता भन्छ उसले उता भन्छ उसले आफ्ना आफ्ना व्यापारका प्रति खिचातानी गर्दैछन्। यस प्रकारले हे नारायण बहुह्य सपत्न्यः धेरै सौताहरूले गेहपतिम त्यो घरको मालिकलाई जसरी लुनन्ती ताना तानी गर्दछन्, लुछाछुडी गर्दछन्, एवं यस्तै नै बहुह्य सपत्न्य यी धेरै इन्द्रियहरू कर्मेन्द्रिय र ज्ञानेन्द्रिय रूपी सौताहरूले देहपतिम यो शरीरमा रहेको आत्मालाई लुनन्ती लुछाचुडी गरेर घर न घाटको बनाउँदछन्। एवं स्वकर्म इन्द्रियहरूले यसलाई चौपट पार्छन् इन्द्रियको अधीनमा भएर। त्यस हुनाले प्रभु हजुरले कृपा नगरे उपाय छैन। त्यस हुनाले माथिल्लो श्लोकमा भनिबक्स्यो नि एतन्मन नैतन्मन तव कथासु नैतन्मन तव कथासु विकुण्ठनाथ सम्प्रीयते। दुरित दुष्ट मन असाधु छ। त्यस हुनाले यो विषयमा लम्पट भएको मन बढुवा मनले हामीलाई चौपट पारेको छ दासलाई। एवं स्वकर्म पतितम भव वैतरण्याम अन्योन्य
जन्म मरणासन भीत भीतम पश्यन् जनम स्वपर विग्रह वैरमैत्रम हन्तेति पारचर पीप्रिहि मूढ़ मध्य। हे पारचर, हे वैकुंठ में विराजमान भयक्षिण भयका, हे नारायण। एवं इस प्रकारले यो विषय आसक्त भएको मन भएको हुनाले भववैतरण्याम संसार रूपी वैतरणी नदीमा, संसार रूपी यो संसार भित्रको वैतरणी रूपी नरकको नदीमा पतितम खसेको, कसरी स्वकर्म पतितम आफ्नै कर्मद्वारा पतित भएको, आफ्ना अनादि दुष्कृतले पापद्वारा पतित भएको, अनि अन्योन्य जन्म मरणासन भीत भीतम, अन्य अन्य जन्म र मरण अनि असन यिनीदेखि, खानपानदेखि भीत भीतम डराएकासँग डराएको, एक एक जो एक अर्का छन्, जन्मदेखि डराएको छ, मरणदेखि डराएको छ, जन्मदा डराएको छ, दुखी भएको छ, गर्भवासमं दुःखम न भूतम न भविष्यति, त्यस्तो हे शरीर फेरि मर्नदेखि डराएको छ। भीत भीतम माने एक अर्कादेखि जन्म मरण असन खानपानदेखि जो भीत भीतम अतिशय डराएको, अति भयभीत भएको, स्वपर विग्रह वैरमैत्रम आफ्ना आफन्तदेखि पर शत्रुदेखि माने आफ्नादेखि र अरू जनदेखि जो हुने भएको विग्रह वैर मैत्रम शरीरमा हुने भएको दुश्मनी र मित्रता, जसरी जसरी कसैद्वारा शत्रुता भाव हुन्छ, कसैद्वारा मित्रता भाव हुन्छ, कहीँ शत्रुले नै मित्रको काम गर्दछ, कहिले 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 मित्रले शत्रुको काम गर्दछ। यस प्रकारले अत्यन्त भयभीत भएको मूढम नितान्त अज्ञानी यस्ता जन्म पश्यन् यी जीवहरूलाई हेर्दै हजुरले देखिबक्स्या छ, यस्तो दुःख पाएका छन्, सुख छैन यिनलाई। हे नारायण, हे पारचर, यो दुःखमय संसार समुद्रदेखि पारी बसिबक्सेका हे वैकुण्ठनाथ, हे नारायण, हन्तेति पिप्रिहि, ओहो कठै बिचरा साह्रै दुःख पाए भनेर अद्य अहिले हजुरले यिनीहरूलाई पिप्रिहि यो भवसागरदेखि, यो संसार रूपी जो नरक नदी हो, वैतरणी नदी हो, यसदेखि हजुरले यिनलाई उद्धार गरिबक्स्योस्, रक्षा गरिबक्स्योस्। त्यसो हुनाले साधुको कस्तो उदार स्वभाव हुन्छ। यी भववैतरणीमा नरक नदीमा डुबेका यी दुःख पाएका चेतनहरू अन्योन्य मरणासन भीत भीत छन्, जन्म मरणदेखि अनादिकालदेखि भयमा मात्रै आक्रान्त छन्। यस्ता यिनीहरूलाई यी जो मूढ छन्, जात्यको वचन यो मूढ जीव समूहलाई हजुरले हे नारायण कठैबाट हन्ता हो दुःखको कुरा, कति दुःख पायो नि भनेर यिनीहरूलाई हजुरले कल्याण गरिदिबक्स्योस्। यस्तो कल्याण गर्दा त सर्वमुक्ति प्रसङ्ग हुँदैन, मोक्ष पुरुषार्थ नहुने होइन भन्दा हजुरले जानिबक्स्या छ नि त। वैष्णवको सङ्गत गराएर वैष्णवका माध्यमद्वारा अनि उद्धार गरिबक्स्योस्, पुरुषार्थ पनि हुन्छ, हजुरलाई लाभ पनि हुन्छ।
कोन्वत्र तेऽखिल गुरो भगवन् प्रयासः उत्तारणेस्य भवसम्भवलोपहेतोः मूढेषु वै महदनुग्रहार्तबन्धो किं तेन ते प्रियजनान् अनुसेवतां नः। यहाँ धेरै सम्बोधन छ। हे अखिल गुरु, हे भगवान, हे आर्तबन्धु, हजुरलाई सबैको कल्याण गर्ने के गाह्रो हुन्छ र? कोन्वत्र, अत्र यहाँ यिनीहरूलाई उद्धार गर्ने कुरामा उत्तारणे अस्य उत्तारणे यो चिदात्मक जगतमा रहेका जनहरूको कल्याण गर्दा हजुरलाई के गाह्रो हुन्छ? किनभने भवसम्भव लोपहेतु, हजुर जगतको सृष्टिका कारण भइबक्सिन्छ, पालनका कारण भइबक्सिन्छ, लोभका कारण भइबक्सिन्छ भनेको प्रलयका कारण सृष्टि स्थिति संहारकर्ता संकल्पले मात्र यो समस्त जगतको सृष्टि पालन संहार मुमुक्षुलाई मोक्ष दिने भएका यस्ता हजुरलाई त्यो कोनु प्रयास, यिनीहरूलाई मोक्ष दिने के गाह्रो हुन्छ र हजुरलाई? केही गाह्रो छैन। अनि त्यसै यिनीहरूलाई उद्धार गर्ने सर्वमुक्ति प्रसङ्ग हुन्न भन्दा निमित्त पारिबक्ष हजुरले, त्यसै दिन परेन। किनभने मूढेषु वै महद अनुग्रह, या अर्थबन्धु, मूढेषु अज्ञानीहरूमा निश्चय नै हजुरले महद अनुग्रह, महाभागवतहरूको कृपा पारिबक्सोस्, महाभागवतहरूको सङ्गत गराएर हजुर त्यहाँभित्र तिनका हृदयमा रहिबक्सिन्छ, तिनीहरूलाई बस महाभागवतहरूको आभिमुख्य हुने त्यस्तो गराइदिबक्सोस्। महाभागवत जाँदा उनीहरूले महाभागवतको महत्त्व जान्न सकुन्। त महाभागवत वैष्णवजनहरूको अनुग्रहद्वारा तेन किम, त्यसले के हजुरलाई कमी हुन्छ त? ते प्रियजनान अनुसेवतान, त्यसले ते प्रियजनान हजुरका प्यारा वैष्णवजनहरूको अनुसेवतान सेवा गर्ने भएका, अर्थात हजुरका दासहरूको दास बन्ने भएका, दासानुदास हुने भएका जनहरूलाई हजुरले अनुसेवतान, त्यस हजुरका भक्तहरू वैष्णवजनहरूको सेवा गर्ने भएका तिनीहरूलाई तदीय शेषुन भन्ने सम्झेर हजुरले अनुग्रह गरिबक्सोस्। त्यस हुनाले प्रभु हजुरले भगवानका दासहरूको दासानुदास बनाएर हजुरले यी सबैलाई उद्धार गरिबक्स्योस्, दासले यो प्रार्थना गर्दछ। यसमा यो गर्न हजुरलाई केही गाह्रो छैन। को हे अखिल गुरु तेनु प्रयास छ। हे भगवान, यसो गर्न हजुरलाई केही गाह्रो हुँदैन। अनि के तिमीलाई यो संसारमा बस्न गाह्रो भयो र? भनिबक्सेला प्रभु। नैवो द्विजे परदुरत्य वैतरण्यास्त्वद्वीर्य गायन महामृतमग्न चित्तः सोचे ततो विमुख चेतस इन्द्रियार्थ माया सुखाय भरमुद्वहतो विमूढान्। कति राम्रो कुरा। त्वद्वीर्य गायन महामृतमग्न चित्तः, हे नारायण, हे पर, हे उत्कृष्ट, हे परमेश्वर, हे पुरुषोत्तम,
हे सर्व जगन नियन्ता त्वद्वीर्य गायन महामृत मग्न चित्त। हजुरको दिव्य पराक्रमहरूलाई गाउँदै गाउँदै त्वद्वीर्य गायन महामृत मग्न चित्त भने हजुरको पराक्रम कसरी गान गर्न पाइयो त? अर्थात् महाभागवतहरूले गाएका पावन चरित्रहरू, भगवत सेवक हरूद्वारा मिलेको जो हजुरको सेवा, हजुरको पावन चरित्र गान, हजुरको श्रीनाम संकीर्तन, तिनीहरूद्वारा जो हजुरका दिव्य पराक्रमहरूलाई सूचना गर्ने भएका दिव्य गुणगान सुन्नु नै त्यही नै जो अत्यन्त उत्तम अमृत छ। यो संसार समुद्र तर्ने उपाय, संसार सिन्धु मति दुस्तर मुक्ति त्रिशूर नान्य प्लवो भगवत पुरुषोत्तमस्य लीला कथा रस निसेवण मन्तरेण भने अनुसार जो लीला कथा अमृत हो, हजुरका पावन श्रीनाम अमृत, हजुरका पावन लीला कथा अमृत, हजुरका दिव्य पराक्रमहरू तिनीहरू सुन्न पाउने नै जो दिव्य अमृत छ, त्यस अमृत सागरमा चुल्लुमा डुबेर मग्न भएको छ चित्त जसको। यस्तो दासले दुरत्य वैतरणीय यस्तो भगवत चरितामृतमा डुबेर दास यहाँ संसारमा रहेर पनि यो संसारमा रहेर दुःख छैन दासलाई। नैवद्युजे दुरत्य वैतरणीय तर्न नसक्ने भएको संसार नरक नदीदेखि म नैव उद्विजे म डराउन्न। के हुन्छ त? ततः विमुख चेतस सोचे भनेको ततः विमुख चेतस हजुरको जो दिव्य कथामृत मा मग्न नभएका विमुख चेतस यस्तो हजुरको तद्वीर्य गायन महामृत मग्न चित्त नभएर हजुरको कथामृत, हजुरको लीलामृत, हजुरको श्रीनामामृतदेखि विमुख भएका जनहरूलाई देखेर मैले सोचे चिन्ता गर्दछु। ततः विमुख चेतसः कस्तात् इन्द्रियार्थ माया सुखाय तुच्छ इन्द्रिय सुखको लागि जो प्राकृत इन्द्रिय निमित्तक जो विषय सुखको लागि भरम उद्वहत गधाले बोक्न नसक्ने भएको, भारी बोक्ने भएका, गृह कुटुम्बादि भारी बोक्ने भएका यस्ता जो विमूढान मूर्खहरू छन्, अज्ञानीहरू छन्, तिनीहरूका प्रति मैले सोचे चिन्ता गर्दछु कि यिनको कल्याण कसरी होस्। ज्ञानी महात्मा साधु भनेको यस्तो हो, यिनको कल्याण कसरी होस्, सर्वलोक कल्याणको चिन्तन गर्ने साधु। तिनीहरूसँग केही लेन छैन, केही देन छैन, तर दुःख पाएका छन्। निरन्तर जताततै जति बेला पनि भगवानको नामको लुट भएका ठाउँमा पुगेर पनि यिनी विषयको खाडलमा डुबेका छन्। यिनको कल्याण कसरी हुन्छ भनेर दासले त्यसको चिन्ता गरेका छु। अनि होइन तिमीलाई यो संसारमा रहँदा यस्तालाई देखेर दुःख पर्यो, यिनको कल्याण कामना गर्दैछौ, नदेखे त तिमीलाई केही चिन्ता हुँदैन, मुक्ति माग नि त। प्रभु मुक्ति मागेर आफू मात्रै स्वादु एकाकी नभुन्जी त भन्छ, आफूले मात्रै खाने त हो नि। यिनको कल्याण कसरी हुन्छ? के नारद जस्ता महापुरुषहरू वैकुण्ठमा बसे हुन्थेन? लोक कल्याणको लागि हिँडी बक्सिन्छ। जीवन मुक्त भएका महापुरुष जति बेला भन्यो माग्यो उहाँलाई मुक्ति मिल्छ र पनि संसारमा लोक कल्याण गर्दै हिँडी बक्सिन्छ। त्यस्तै संसारमा विमुक्तकामा भएर पनि परार्थनिष्ठा व्यक्ति भेट्न गाह्रो हुन्छ। बस
कैवल्य हुन्छन् व्यक्तिहरू, केवल आफ्नो परमार्थ सप्रे भयो, संसारलाई मतलब छैन। तर ज्ञानी महात्माहरू त पहिले अरूको भलो गर्दछन्, त्यस्ता महात्मा कम हुन्छन्। प्रायेण देव मुनयः स्वविमुक्ति काम मौनम चरन्ति विजने न परार्थनिष्ठा न परार्थनिष्ठा नैतान् विहाय कृपणान् विमुमुक्षु एको नान्यम तदस्य शरणं भ्रमतोऽनुपश्ये। त्यसो हुनाले प्रभु नारदका अनुग्रहद्वारा जसरी दासलाई मुमुक्षुत्व आयो भनेको यहाँ भगवानले भने नारदका अनुग्रहले तिमीमा मोक्षको योग्यता आयो, तिमी मुमुक्षु छौ, त्यसैले तिमीले मुक्ति माग। अनि तिमीले मुक्ति मागेपछि यिनी जो अरू छन् तिम्रा, तिमी महात्माद्वारा अनुगृहित हुन् यिनी, अनि यिनीहरू पनि मुमुक्षु हुन्छन्। त्यसपछि अनि मैले यिनलाई पनि मुमुक्षु तिमीले बनायो भने मैले यिनलाई पनि मोक्ष दिन्छु भन्दा प्रभु यस्ता को हुन्छन् र, प्राय गरेर बिरला हुन्छन् भनेको। हे देव प्रायेण मुनय, मुनिहरू पनि एकान्तमा भगवत स्वरूप चिन्तन परायण भएका, श्रीमन्त्र मननशील भएका मुनिहरू पनि सबै कामा आफ्नो प्रभु यही जन्मका अन्तिममा आर्त अथवा दृप्त जे भए पनि यही जन्मका अन्तिममा मोक्ष मिलोस् भन्ने चाहना गर्ने भएका छँदा बिजने एकान्तमा मौनम चरन्ति, अर्थात् भगवत चिन्तन गर्नुहुन्छ। मौनम भनेको भगवत चिन्तन गर्नुहुन्छ। अब एक्लै भगवत चिन्तन गरेर त्यही डुब्ने व्यक्तिले त अरूको त कल्याणको चिन्तन गर्दैन, न प्रार्थनिष्ठा। तिनीहरूले अरूको पनि कल्याण होस् भन्दै एकैछिन आफ्नो नित्य कर्म सक्यो अरे त्यसपछि लोक कल्याणको लागि भगवान नाम कीर्तन गर्दै गर्दै घर घरमा डुल्ने नारदी जस्तै। त्यस्ता परार्थनिष्ठा मुनयः प्रायण प्राय गरेर त्यस्ता परोपकारनिष्ठ व्यक्तिहरू पाइँदैनन्। कोही कोही नारदी जस्ता विरल अत्यन्त दुर्लभ व्यक्ति मात्रै भेटिन्छन्। त्यसो हुनाले हे प्रभु मैले महद अनुग्रह बडा दुर्लभ हुन्छ। सबै जप एक्लै बस कलाई सुनाउने सुन्दैनन् यिनले। अरे गर्दै गर्न पर्छ। एकपटक कमिलो माथि चढ्न खोज्यो, लड्यो, फेरि चढ्यो, लड्यो, फेरि चढ्यो, लड्यो, 17 पटक लड्यो, 18 पटकमा चढ्यो। त्यस्तै चाहिँ भन्दै गएपछि सुन्दै गएपछि व्यक्तिले श्रुत्वा अधर्मम विजानाति, श्रुत्वा अधर्मम परित्यजेत, जानेरै धर्म जान्दछ। जान्दै गएपछि आज नि भन्यो भोलि नि भन्यो भन्दै गर्दै पछि अधर्म यो अधर्म हो भन्ने जान्दछ, यो धर्म हो भन्ने जान्दछ, अनि पछि परम धर्म यो हो भन्ने जान्दछ र भगवानतिर लाग्दछ। त्यस हुनाले हामी लागि पर्न पर्दछ भन्ने धेरै व्यक्तिमा यो हुँदैन। प्राय गरेर सुन्दैनन्, के दिमाग खराब गर्ने, टाउको दुखाउने भन्छन्, बस आँखा चिम्लन्छन्, एक्लै भान्से हुन्छन्, आफूले खान्छन्, कैवल्य हुन्छन्। नारद जस्ता हुँदैनन्। त्यस हुनाले नैतान विहाय कृपणान विमुक्षु एको, त्यही हुनाले प्रभु यी कृपणान अत्यन्त दीनहरूलाई छोडेर एको नविमुक्षे, म एक्लै मोक्ष चाहन्न। कस्तो राम्रो। त्यसो नै मोक्ष चाहन्छ भने के चाहन्छौ त? माग धन संसारको केही पदार्थ माग्छौ भन्दा भ्रमतः त्वत् अन्यम अस्य नानुपश्यामि प्रभु।
के गरौँ, यो संसार चक्रमा घुम्दै गरेका यी अनन्त जीवहरू मध्ये यिनको कसैको कोही रक्षक हुँदैन। हजुरलाई छोडेर हजुरको कृपा दृष्टि नभएसम्म यिनको कोही पनि रक्षक दासले देख्दिन। त्वत् भनेको त्वत्तः, अन्यम अर्कोलाई, शरणम भनेको रक्षक, यिनीहरूलाई यो संसार समुद्रबाट तार्ने, यिनको अनिष्ट निवृत्ति गरेर इष्ट दिनेवाला। त्वत्तः हजुरदेखि अतिरिक्त यो संसारमा भ्रमत बार बार जताततै डुल्दा पनि मैले हजुरलाई अनि मन डुलाएर हेर्दा पनि विचार गर्दा पनि हजुरलाई छोडेर यिनको रक्षा गर्नेवाला कोही पनि छैन। त्यस हुनाले हजुरले यिनको कल्याण गरिबक्सोस्, रक्षा गरिबक्सोस्। मैथुनादि गृह, किन त्यसो भने यिनीहरू किन यहाँ संसारमा अलमलिया छन् त नजानेर अज्ञानले। मैथुनादि गृहमेदि सुखम हि तुच्छम कण्डूयनेन करयोरिव दुःख दुःखम तृप्यन्ति नेह कृपण बहु दुःख भाजः कण्डूतिवन् मनसिजं विषहेत धीरः। के गर्ने, यस्ता छन् व्यक्तिहरू। यही सुकेले तँलाई मन पारेर सहन गरेर बस्दछन्। यिनीहरूलाई किन तिमीले सोचे, यिनीहरूलाई चिन्ता गर्दछु, यिनको कल्याण गर्ने उपाय केही छैन हजुरलाई छोडेर किन भन्छौ? छन् नि त यिनीहरू पत्नी पुत्र आदिमा आनन्दित भएर बसेका छन्। त्यस हुनाले यिनीहरू कृपणा किन भन्नुपर्छ र भन्दा, प्रभु यो त यस्तो हो, यो त दुःख हो। मैथुनादि गृहमेदि सुखम हि तुच्छम, त जो अन्योन्य संस्पर्शजन्य जो सुख हो त्यो तुच्छम, अत्यन्त तुच्छ अल्प हो, माने लबलेस मात्रै हो, दुःख दिनेवाला हो, परिणाममा दुःख दिनेवाला हो। किन? कण्डूयनेन करयोरिव दुःख दुःखम। कण्डूयनेन माने हातले चिलाउनाले, कन्याउनाले के हुन्छ? दुःख दुःखम। एक त त्यो झन दुःखमा अर्को दुःख थपिदिन्छ। त्यस हुनाले अत्यन्त तुच्छ छ। तृप्यन्ति नेह कृपणा, यस्तो धेरै दुःखको आश्रय भएर पनि कृपणा अज्ञानीहरू, विषयमा आसक्त भएकाहरू, तिनीहरूले इह न तृप्यन्ति, यही सुकेलुतामा, त्रिवर्गमा, गृहमेदि सुखमा तृप्त हुँदैनन्। अनि के गर्छन् त? कण्डूतिवन्, विषहेत धीर। कोही त्यस्ता हुन्छन् जो धीरः धिया परमात्मनि रमन्ते इति। धीरः बुद्धिले भगवानमा रमाउनु भएका जो धीरहरू हुन्, अथवा जो बुद्धिले भगवानमा रमाउँछ त्यो धीर। धिया परमात्मनि रमते इति धीर। त्यस्तो धीर जो छ, कोही त्यस्तो बिरला हुन्छ जसले हजुरका अनुग्रहले जितेन्द्रिय भएको व्यक्तिले कण्डूतिवत्, त्यो कन्याएर दुःख भए जस्तै, मनसिजम भनेको मनमा उत्पन्न हुनेको कामलाई उसले विषहेत सहन्छ, त्यसको परवश भएर त्यसमा प्रवृत्त हुँदैन। तर अरू सबै
त्यसैमा दुखी भएका हुन्छन्। त्यस हुनाले गृहमेदी सुखम तुच्छम कसरी कण्डुयानेन कन्याएर करयो कण्डुयानेन हातले कराइदिनाले कस्तो हुन्छ भन्दा दुःखम एउटा दुःखदेखि अर्को दुःख मात्रै उत्तरोत्तर दुःख मात्रै हुन्छ। त्यो कन्याउँदा दुःख भयो, हात गल्यो, अनि त्यो कन्याउने बेला कतै दुख्छ कतै अलि कन्याएको बेला सुखको अनुभव हुन्छ। पहिले सुकेलु त हुन्छ। मैथुनादि गृहमेदी सुखम तुच्छम सुकेलु त जस्तो कन्याउने बेलामा पहिले निदाएर कनाउँछ, आनन्द आउँछ। अनि यति कनाउँछ कि कनाउँदै कनाउँदै त्यहाँबाट पानी आउँछ। त्यसपछि त्यही पाक्न थाल्दछ। कतै पाक्छ कतै सुकेको हुन्छ। सुकेलु तर पाकेलु त दुईटै सँगसँगै हुन्छ। सुकेलु त चिलाउँछ, नजिकै त्यो पाके भएछ। त्यो कनाउँदाखेरि त्यो अर्को घाउ भएको छ, दुख्दछ। नङले कनाउँदै कनाउँदै विष आएर दुख्छ। अब के गर्ने, कनाउँदा नकनाइ भएको छैन, कनाउँदा दुख्दछ। त्यस हुनाले यस्तो यो जो कनाएर दुःख भए चाहिँ पहिले सुरुमा आनन्द अनुभव हुन्छ, पछि दुनियाँभरका प्रपञ्च। त्यस्तै चाहिँ यो मनसिजम भनेको कामलाई धीर बुद्धिमानले, कुनै कुनै बुद्धिमानले मात्रै विषयता सहन्छ, नभए सबैले सहँदैनन्। त्यही विषयलाई नै मनोवेगलाई रोकेर भगवत अभिमुख हुन्छन्। तर अरू त्यही मनोवेगमा दौडेर बस दुःख पाउँदछन्। अब मौन व्रतलाई भनौँ, यो मकारमा नछोडौँ, त्यसपछि विश्राम गरौँला। मौन व्रत श्रुत तपोध्ययन स्वधर्म व्याख्या रहो जप समाधया अपवर्ग्या प्रायः परम पुरुषत्वे त्वजितेन्द्रियाणां वार्ता भवन्त्युतनवात्र तु दाम्भिकानां। कठै जो यिनी परमार्थ का साधन हुन्, अपवर्ग का साधन हुन्, मोक्ष का साधन हुन्। मौन व्रत, मौन नबोल्ने व्रत राख्ने, वेद अध्ययन गर्ने, अनि आफ्नो वर्णाश्रम धर्मको पालन गर्ने, कथा प्रवचन गर्ने, एकान्तमा जप गर्ने, समाधिमा रहने, यी जो मोक्षका साधन भएर शास्त्रले बताइएका छन्। हे परम पुरुष, हे परम पुरुष नारायण, यी अजितेन्द्रियाण पुरुष, हे सबैका हृदयमा रहने भएका नारायण, अजितेन्द्रियाणाम अज्ञानीहरूका लागि मौनम, सही अर्थमा मौन के हो? मौन भनेको थोरै बोल्ने, सत्यको लागि थोरै बोल्ने, वाक संयम। व्रत भनेको उपवास आदि, कृष्ण चान्द्रायण आदि, एकादशी आदि। श्रुत भनेको शास्त्र श्रवण गर्नु, अध्ययन पढ्नु, अनि तप भनेको कृष्ण चान्द्रायण आदि, अध्ययन भनेको पाण्डित्य, वेदाध्ययन, स्वधर्म आफ्नो वर्णाश्रमको उचित धर्मको पालन गर्नु। यी सबै के हुन्? अनि व्याख्या, अनि एकान्तमा जप आदि जो छन्, यी सबै अपवर्ग्या मोक्षका उपाय हुन्। कसलाई त? जितेन्द्रियाणाम, जितेन्द्रियलाई मोक्षका उपाय हुन्। यिनी जो छन् ते अजितेन्द्रियाणाम तो यिनी जो मोक्षका साधन भएका यी दक्षिणा, मौन, व्रत, श्रुत, तप, अध्ययन, स्वधर्म, व्याख्या, एकान्तमा जप, समाधि, यी सबै
अत्र अजितेन्द्रियाणाम यो संसारमा अजितेन्द्रियाणाम विषय लम्पट भएका व्यक्तिलाई प्राय गरेर वार्ता भवन्ति परम केवल परम भने खाली वार्ता भनेको जीविकाको माने जीविकोपार्जनको एउटा बहाना मात्रै हुन्छ। जीवनको माने जसरी तसरी जीवन गाडी लतार्ने उपाय मात्रै हुन्छ तिनीहरूलाई। तिनीहरूले परमार्थलाई हेर्दैनन्, बस जसरी तसरी एउटा यसलाई माग्ने भाँडो बनाएर देह यात्रा मात्रै गर्दछन्। अजितेन्द्रियाणाम दाम्भिकानाम तु ती अजितेन्द्रियहरूको दम्भ देखिएपछि वार्ता नभा तिनीहरूलाई दाम्भिकानाम ढोंगी पो रहेछ भन्ने जानेपछि यिनी जीवन निर्वाहका उपाय पनि बन्दैनन्। अनि ढ्याङ्ग्रो ठुटाएर पिटेर लखेटेर धपाइदिन्छन् त्यसलाई। त्यस हुनाले हे पुरुष, हे सर्वान्तर्यामी, हे नारायण, जो अपवर्ग्य मोक्ष का उपाय रूपले बताइएका मौन, व्रत, श्रुत आदि गरिएका जो छन्, यी सबै अजितेन्द्रियाणाम जो अजितेन्द्रिय व्यक्तिहरूको लागि प्राय गरेर वार्ता परम केवल जीवन माने देह यात्राको नीव मात्रै हुन्छ। आत्मयात्रा यी आत्मयात्राका साधन हुन्, मोक्षका साधन हुन्। यी मोक्षका साधनलाई भनेको सुनको थालीमा भिक्षा माग्नु जस्तो हो। अजितेन्द्रियलाई दाम्भिकानाम तु ती अजितेन्द्रियहरूको जुन वेशभूषा बनाएर यो मौन व्रत आदि गरेका थिए, यो मोर यी त ढोंगी पो रहेछ, त यसले त अरूलाई छल्नलाई पो यो दोकान खोल्याएर छ भनी थाहा भएपछि फेरि त्यसलाई ढ्याङ्ग्रो ठुटाएर धपाउँछन्। फेरि अब त्यो वार्ता पनि हुँदैन भनेको जीविकोपार्जनको साधन पनि बन्दैन पछि भनेको अर्थ। आज यही राख्नु। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।